नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। हामीले कति धेरै कथाहरू सुनिरहेका छौँ, सुनेका छौँ हैन? ती कथाहरूमा चाहिँ माया, प्रेम, जीवन, सङ्घर्ष यस्तै कुराहरू छन्। तर आज अलिकति फरक कथा लिएर हामी आएका छौँ। हुन त आजको कथामा पनि माया, प्रेम र यावत कुराहरू नै छन्, तर पनि आजको कथा अलिकति रहस्यपूर्ण कथा छ। यो कथालाई समर्पण दीपकजीले लेख्नु भएको हो र यो कथा नितान्त काल्पनिक कथा हो। कसैको वास्तविक जीवनसँग मेल खान गएमा त्यो एउटा संयोग मात्र हुनेछ। आजकल यो बलात्कार, हत्या, मान्छे हराउने घटना पनि कति बढेको हो। रिस पोख्दै आफू तयार हुन थाले। समाचारमा भने अझै भन्दै थियो, यो महिनाभित्र मात्र 2 जना चेली बेपत्ता भएका छन्, त्यो पनि हाम्रै सहरबाट। उनीहरूको न लास भेटिएको छ न सास भेटिएको छ। अब यो सहरमा महिलाको लागि बाँच्न पनि धेरै गाह्रो भइसक्यो। आफू पनि नारी नै भएर होला, यस्तो घटनाले झन त्रास बढाउँछ। आज पहिलो दिन हो मेरो जागिरको। गाउँबाट बुबाले कतिजनालाई अनुरोध गरेर एउटा जागिर पाएकी छु। बजारमा मामा माइजूसँगै बसेर पढेकी म। यसो जागिर खाए आमा बुबालाई कति खुसी हुन्थ्यो। छोरा भने पनि छोरी भने पनि मनै त हुने उहाँहरूको। दिदीको पहिला नै बिहे भइहाल्यो। अब म त बाँकी छु आमा बुबाको प्यारी। मैले मेरो आमा बुबाको सपना पुरा गर्नु छ, अनि आफ्ना पनि त केही रहछन्, ती पनि त पुरा गर्नु छ। ओहो, सोच्दा सोच्दै आज पहिलो दिन नै अफिस आन ढिला पो हुन लागिसकेछ। हतार हतार लिपस्टिक लगाएँ, कपाल फेरि मिलाएँ। बाहिर निस्केँ, अझै चित्त बुझेन। अनि फेरि भित्र छिरेर ऐना हेरेर अब चाहिँ ठिक छ भनेर निस्किएँ घरबाट। बाटोमा त गाडी नै देख्दिन। आज त पक्का ढिला हुने भयो। पहिलो दिन नै ढिला जाँदा कस्तो इम्प्रेसन पर्ने हो, मनमा पिर पर्न थाल्यो। यस्तैमा अगाडि एउटा बाइक जाँदै थियो। मलाई धेरै नै ढिला भइरहेको कारणले मैले लिफ्ट मागेँ। नभन्दै त्यो मान्छेले बाइक पनि रोक्यो र मलाई लिफ्ट पनि दियो र म समयमै अफिस पुगेँ। मेरो पहिलो दिन यति हतार थियो कि मैले राम्रोसँग थ्याङ्क यू पनि भन्न पाइनँ त्यो बाइकवाला मान्छेलाई। तर मेरो पहिलो दिनको इम्प्रेसन भने बिग्रिएन अफिसमा। संयोग भन्ने कि गन्तव्य, फेरि त्यही बाइकवालासँग भेट भयो। तर यो पटक भने पुस्तक पसलमा। ऊ पहिलेदेखि नै पुस्तक पसलमा पसले दाइसँग कुरा गर्दै थियो। अनि म पुगेर एउटा उपन्यास मागेपछि मतिर फर्किएर मुसुक्क हाँस्यो। सुरुमा त चिनिन, तर पछि चिने। एउटा उपन्यासको खुब चर्चा सुनेको भएर लिन गएकी थिएँ म फर्कने बेलामा उसले नै सोध्यो, अस्तिकै ठाउँ त जाने होला, म पनि त्यतै जान लागेको। मैले हो भनेर भने र उसले आफूले छोडिदिने कुरा गर्यो। म पनि हुन्छ भन्दै बाइकमा बसेँ। अघि कुन उपन्यास लिएकी तिमीले? उसले सोध्यो। मनको मान्छे, मैले जवाफ दिएँ। उसले हाँस्दै भन्यो, कसले लेखेको रहेछ त? मैले नाम हेरेँ र भने, प्रतीक पन्त। ऊ हाँसिरह्यो मात्र। छुट्ने बेलामा उसले मलाई फेसबुक आइडी सोध्यो। मैले पनि आफ्नो युजर नेम भनिदिएँ, मनिषा कार्की। बेलुका घर पुगेर फेसबुक हेर्दा त फेसबुकमा एउटा नयाँ फ्रेन्ड रिक्वेस्ट आएको थियो, प्रतीक पन्त। प्रोफाइल खोलेँ। प्रोफाइल पिक्चरमा उसले मनको मान्छे किताब समाएको फोटो थियो। म त चकित भएँ। उसको हजारौं फलोअर्स थिए। एकछिन खुसी पनि लाग्यो। एक्सेप्ट गरेँ अनि उपन्यास पढ्न थालेँ। बाइकवाला मान्छे नै प्रतीक पन्त रहेछ भनेर बल्ल बुझेँ। उपन्यासमा प्रेमभन्दा पनि धेरै शारीरिक कुरा थिए। कतिखेर सकिन्छ जस्तो थियो। महिलालाई विचित्रको विश्लेषण गरिएको थियो। उपन्यास पढेर आफ्नो अस्तित्वको सवाल छलफलाउन थाल्यो। महिलाका सपना, महिलाका चाहनामाथि कस्तो नमिठो प्रहार गर्छ समाजले भन्ने कुरा खेलिरहेको थियो। फेसबुकमा जोडिएपछि प्रतीकसँग नजिकिन समय लागेन। बिहानदेखि अफिस जानु अघिसम्म पनि धेरै कुरा हुँदै गयो।
अफिस आफै पुर्याउन जाने र लिन जाने गर्न थाल्यो। अनि साँझ ननिदाउन्जेलसम्म बोलिरहने, कहिले तिता कहिले मिठा कुरा। केटी मान्छेलाई कसरी आफ्नो लत लगाउने, कसैले प्रतीकसँग सिकोस् जस्तो लाग्थ्यो। ऊ मेरो सानो सानो कुराको ख्याल राख्थ्यो। घरमा बुबालाई फोन गरे। बुबाले सन्चो बिसन्चो सोध्नुभयो। मलाई पहिलो कमाइले बुबा आमाको लागि केही किनिदिन मन थियो, त्यसैले महिना मरेपछि घर आउँछु भनेर भने। एक दिन प्रतीकले घुम्न जाने प्रस्ताव राख्यो। मलाई पनि उसँग हिँड्दा बोल्दा खुसी लाग्थ्यो। उसँग समय बिताउँदा म निकै खुसी हुन्थे। त्यसैले पनि हुन्छ जाउँ भनेर भने। यसरी निकटता धेरै भइसकेको थियो। जीवनमा प्रेम र दायित्व सँगसँगै लान सकिँदैन भनेको धेरै सुनेको थिएँ। हुन त हामीले एकअर्कासँग प्रेमको नै सम्बन्ध छ पनि भनेका थिएनौँ, तर पनि उसँगको सम्बन्ध केही खास थियो। एक दिन रेस्टुरेन्टमा बस्दा उसलाई मैले सोधेँ, प्रतीकजी, मलाई उपन्यास पढ्दा उपन्यास लेख्ने मान्छे अलिकति म्याच्योर होला, कपाल फुलेको होला, यस्तो गहन विषय लेख्न सक्ने अलि पृथक होला जस्तो लाग्थ्यो। हजुर त हामी जस्तै हुनुहुँदो रहेछ है। ऊ पेट मिची मिची हाँस्न थाल्यो। अनि मैले सोधेँ, हाम्रो सम्बन्धको नाम के हो लेखकज्यू? उसले मिठो आवाजमा भन्यो, सबै सम्बन्धको नाम हुँदैन मनिषा, हाम्रो पनि नामविहीन सम्बन्ध हो। मैले उसको जवाफ सुनेर हाँस्दै भने, साहित्यकारको कुरा नै अर्कै हुने है। ऊ फेरि हाँस्यो अनि भन्यो, तिमी हाम्रो सम्बन्धलाई के नाम दिन चाहन्छौ? म बोलिनँ। मलाई उसको उत्तरको खाँचो थियो। सबै कुरामा अब्बल भए पनि यी लेखक अरूको कुरा बुझ्न भने नसक्ने हुँदा रहेछन् जस्तो लाग्यो। अफिसबाट एक दिन टुर जाने कुरा भयो। सबैले एकजना आफ्नो साथी पनि लैजान पाउने कुरा भयो। मैले प्रतीकलाई सम्झिएँ। बल्ल बुझेँ, मैले त प्रेम गर्न सुरु गरिसकेको रहेछु उसलाई। टुरमा मलाई अलि सन्चो भएन, तर प्रतीकले मलाई यति धेरै माया गर्यो, हेरचाह गर्यो। अब म पक्का भइसकेको थिएँ ऊप्रति। उसको पुरा विश्वास लागिसकेको थियो। हामी धेरै छिटो नजिकिएका थियौँ, त्यसैले कहिलेकाहीँ डर पनि लाग्थ्यो। अब उसलाई प्रेम गर्छु भनेर आफै कसरी भनौँ? उसले भन्ने त तर्खरै थिएन। एक दिन उसले मलाई बाहिर घुम्न जाउँ न एक दिनको लागि भनेर भन्यो। आज जाउँ, भोलि फर्किनु पर्छ भन्दै। मैले सोचेर भन्छु भनेर कुरा टारिदिएँ। मनमा कति धेरै कुरा खेल्न थाल्यो। हुन त उप्रति मलाई पूर्ण विश्वास थियो, तर पनि यसरी रात नै सँगै दुईजना मात्रै बिताउँदा के होला, यस्तै पीड थियो। प्रेम त उसलाई धेरै गर्छु, तर पनि धेरै सीमा पार गर्न सक्दिनँ। सायद उसले पनि मेरो कुरा बुझ्यो। तर बेलुका मेरो फेसबुकमा एउटा अपरिचित आइडीबाट मेसेज आयो, तपाईँ त्यो प्रतीकसँग नजानुस् है, यति मात्र लेखिएको थियो। मनमा यसै पनि कति धेरै कुरा खेलिरहेकै हुन्छ, त्यसमाथि यस्तो मेसेज। अब मलाई झन पिर लाग्यो। त्यो अपरिचित आइडीसँग बोल्न थालेँ, जिज्ञासा राख्न थालेँ। प्रतीकको बारेमा सोधेँ, अपरिचित व्यक्तिको बारेमा सोधेँ। उताबाट हामी भेटौँ न भनेर पो मेसेज आयो। मलाई त अब रिस उठ्न थाल्यो। कसले यस्तो भद्दा मजाक गरेको मसँग जस्तो लाग्यो। मैले त्यो आइडी ब्लक गरेर प्रतीकसँग घुम्न जाने निर्णय गरेँ। भोलिपल्ट हामी घुम्न गयौँ। धेरै फोटो खिच्यौँ। ऊ र म एउटा लजमा बस्यौँ। प्रतीक मैले सोचेको जस्तै असल मान्छे निस्कियो। उसले कुनै पनि सीमा नाग्न कर गरेन। अब मलाई प्रतीक झन मन पर्न थाल्यो र उसलाई पूर्ण विश्वास गर्न थालेँ। अब भने उसलाई घर परिवारसँग पनि परिचय गराउने कुरा सोच्दै थिएँ। फेरि अर्को दिन अर्को अपरिचित आइडीबाट मेसेज आयो। त्यसमा लेखिएको थियो, हजुरले अस्ति भनेको कुरा मान्नु भएन। हजुर नराम्रोसँग फस्दै हुनुहुन्छ। प्रतीक मेरो भूतपूर्व पति हो। कृपया मसँग एकचोटि भेटिदिनुहोस्। मलाई अब चाहिँ पिर पर्न थाल्यो। मलाई प्रतीकले बिहे गरेर डिभोर्स गरेको कुरा त भनेकै थिएन। यो मनमा शङ्का पलाउन के नै हुनुपर्ने रहेछ र? के प्रतीकको पहिला नै बिहे भएर डिभोर्स भइसकेको हो?
भए पनि मलाई किन भनेन उसले? यस्तै कुरा मनमा दौडिरह्यो। अनि उसको भूतपूर्व श्रीमती मलाई किन प्रतीकबाट टाढा राख्न खोज्दैछे? उनीहरूको त डिभोर्स भइसकेपछि प्रतीकसँग जो नजिकिए पनि उसलाई के को समस्या, के रहस्य होला त? सोच्दा सोच्दै निदाएछु। यता प्रतीकसँगको कुराले मनमा निकै दुविधा दिइरहेको थियो। उता बाबा आमासँग पनि भेटघाट गर्नुपर्ने थियो। महिना मरेर पहिलो तलब आउने बित्तिकै म घर गएँ। बुबा आमाको लागि नयाँ कपडा लिएर जाँदा उहाँहरूको अनुहारमा कति धेरै खुसी देखेँ, आफै बयान पनि गर्न सक्दिनँ। त्यो खुसीले मलाई झन् दोब्बर खुसी बनायो। तर यो खुसी लामो समय रहिरहन सकेन, किनकि बुबाले मतिर फर्केर भन्नुभयो, मनिषे, अब त तेरो बिहे गर्नुपर्छ छोरी, तँप्रति हाम्रो कर्तव्य सकिन्छ त्यति भएपछि। मलाई यो बिहे भन्ने शब्द सुन्दै पारो तातेर आउँछ, तर बुबालाई रिस बोक्न कसरी सक्थे र म? अघिसम्म कति खुसी भएको मन एक्कासी अमिलो भयो। मलाई छोरी भएकोमा 2 चोटि पछुतो भएको छ। पहिलोचोटि जब मेरो महिनावारी हुँदा बुबाले मबाट टाढा बस भन्नुभयो। म छोरा भएको भए त्यसरी कहिले भन्नुहुन्न थियो होला। बुबासँग टाढा बस्नु पर्दैन थियो होला जस्तो लाग्थ्यो। दोस्रो चोटि दुःख तब लाग्यो जब बिहे गरेर पठाउने कुरा गर्दै हुनुहुन्छ, जबकि मेरो सबैभन्दा धेरै जरुरी छ परिवारमा। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त प्रतीकको बारेमा जान्नु थियो। उसले साँच्चै नभनेको हो कि त्यो फेक आइडीको कुरा बकवास हो भन्ने जान्नु थियो। त्यसैले पनि मन थिरमा थिएन। त्यसैले मैले बुबालाई, बुबा म अर्को पटक आउँदा बिहेको कुरा गर्छु ल भनेर भने र लागेँ त्यहाँबाट त्यो फेक आइडीलाई भेट्न। मलाई अनजान मान्छेसँग भेट्न खुब डर लागेको थियो। त्यसैले त्यो फेक आइडीलाई मैले चिनेको एउटा कफी हाउसमा बोलाएँ। उसको बेलुका 4 बजे आउँछु भनेर मेसेज आयो। म 4 बज्नु अगाडि नै कफी हाउसमा गएर अड्कल गर्न थालेँ। यो हो कि त्यो हो कि भनेर मलाई 1 घन्टा त्यहाँ कुराएर पनि त्यो फेक आइडी आएन। न मेरो मेसेजको रिप्लाई आयो, न भेट्न नै आयो त्यो आइडी। म पक्का भएँ त्यो कसैको मजाक थियो। त्यही पनि मलाई त्यो कुरा पक्का गर्न मन लाग्यो। मैले प्रतीकलाई उसको घर लैजान आग्रह गरेँ। उसले पनि केही नभनी मलाई उसको घर लिएर गयो। उसको घरमा सानो बगैँचा थियो। घर पनि सानो चिटिक्क परेको थियो। उसको आमा बिरामी हुनुहुन्छ भनेर उसले पहिलादेखि नै भनेको थियो। आज उसको आमालाई भेटेँ। पहिलो भेटमा नै उसको आमाको मनमा बस्न सफल भएँ। उहाँसँग धेरै कुरा गरेँ। ऊ पनि खुसी हुँदै थियो हाम्रो कुराकानी देखेर। आमाले उसको बच्चाको फोटो देखाउनु भयो। भर्खर जन्मेको फोटोदेखि लिएर गत वर्ष बर्थडे मनाएको सम्मको सबै फोटो सुरक्षित रहेछ। निस्कने बेलामा प्रतीकसँग खुलस्त भएर सोधेँ, प्रतीकजी, हजुरको बारेमा यस्तो भनेर मेसेज आएको थियो 2वटा आइडीबाट, यसबारे के भन्नुहुन्छ हजुर? उसको अनुहार एकैछिनमा एकदमै निलो कालो भयो। एकछिन सोचे चाहिँ गरेर उसले भन्यो, मेरो एउटा प्रेमिका थिइन्। उनीसँग मेरो बिहे हुने कुरासम्म पुगेको हो, तर उनीसँग मेरो बिहे भएन। हाम्रो ब्रेकअप भयो। पछि सुनेको थिएँ उनले एक्सिडेन्ट भएर होस गुमाइन् अरे। उनलाई मानसिक अस्पतालमा राखिएको छ भन्ने सुनेर भेट्न पनि गएको थिएँ। अस्पतालमा उनले मलाई चिनिनन्। दुःख लाग्यो। त्यसपछि हाम्रो सम्पर्क भएन। मेरो जीवनमा अहिले 2वटा महिला छन्, एउटा तिमी र मेरी आमा। लेखक हुँ, हाम्रो हिमजिम मन नपर्नेले तिम्रो मनमा शङ्का भर्न त्यस्तो गरेको हुनुपर्छ। उसले यसरी नै भन्दै गयो र म ढुक्क भएँ उप्रति। दिनभरि अफिसमा अनि बिदाको दिन कहिलेको घर कहिले प्रतीकसँगको घुमघाम। जीवन एकदमै राम्रोसँग चलिरहेको थियो। तर सधैँ राम्रो त कहाँ हुन्थ्यो र जीवनमा। एक दिन बुबाले कल गर्नुभयो र भन्नुभयो, छोरी त भोलि नै घर आइज। मैले अफिसमा बिदा माग्नुपर्छ, कल गरेर भन्छु है भन्दै थिएँ। तर बुबाले उताबाट भन्नुभयो, छोरी मैले तेरो अफिसमा कुरा गरिसकेँ, भोलि बिहानै आइज। मैले हुन्छ भनेर फोन राखेँ। मलाई थाहा थियो
पक्कै बुबाले मलाई हेर्न केटा बोलाउनु भएको हुनपर्छ। प्रतीकलाई मेसेज गरेँ, ऊ पनि रिसायो। परिवारमा मेरो बारेमा कुरा गर न, तिमी अर्काको भएको त म हेर्न सक्दिन, कसरी हेर्नु मैले? उसले आत्तिँदै भन्यो, तर मैले खासै केही पनि भनेन त्यति बेला। म बिहे गर्दिनँ, मेरो बोयफ्रेन्ड छ भनेर केटालाई फर्काइदिन्छु भन्ने सोचेर घर जान तयार भएँ। घरमा बुबा कति खुसी हुनुहुन्थ्यो मलाई देखेर। केटा हेर्न आउँछन्, तयार भएर बस भनेर हात टाउकोमा राखेर मुस्कुराउनु भयो। जति धेरै बुबाको अनुहारमा खुसी देख्थेँ त्यति डर बढ्दै थियो। मैले बिहे गर्दिनँ भन्दा त्यो अनुहारको खुसी कहाँ पुग्ला? म एकदमै दोधारमा थिएँ। सबैभन्दा ठुलो सङ्कट यही नै रहेछ एउटा केटीको जीवनमा आउने, आफ्नो परिवारको कुरा सुन्नु कि आफ्नो मनको। जानी जानी बुबाको खुसी पनि त हराउन दिनु भएन नि। अनि म चिन्दै नचिनेको मान्छेसँग एक दिन भेटेको भरमा बिहे गर्न कसरी सक्छु? त्यही पनि मनमा एउटालाई राखेर अर्को मान्छेको हुन कसरी तयार हुनु? केटा हेर्न आयो, बुबाको साथीको छोरा, राम्रो परिवार, जागिर, राम्रो ठाउँमा घर सबै छ, अरू के चाहियो? घरमा यस्तै कुरा हुँदै थियो। त्यतिले मात्र जीवन चल्छ त? मान्छे कतिको बुझ्ने छ, मलाई माया गरेन भने? मान्छेको कति सपना हुन्छन्। म चाहिँ मनमा नै हरेक तर्कको जवाफ दिँदै थिएँ, तर चुपचाप केही नबोली सबैको कुरा सुनिरहेकी थिएँ। अब केटाकेटी मात्र कुरा गर्न दिउँ, यति भनेर हामीलाई त्यही छाडेर सबैजना पल्लो कोठातिर जानुभयो। अब मलाई सबैभन्दा ठुलो काम गर्नु थियो। आफ्नो बिहे प्रतीकसँग होस् भनेर मनमा भएको रहर पुरा गर्नु थियो। उसले नै सजिलो पार्दै सोध्यो, तिम्रो बोयफ्रेन्ड छ? ओहो, आजकल केटी हेर्न जाँदा केटीलाई सोध्ने पहिलो प्रश्न यो पो हो। मलाई मनमा नै हाँसो लाग्यो, तर मेरो आवाज भने निस्किएन। केही समयमा मेरो जवाफ नआएको देखेपछि उसले भन्यो, मेरो पनि छैन गर्लफ्रेन्ड। मलाई झन् हाँस उठ्यो, कस्तो मान्छे रहेछ। अब चाहिँ बोल्नै पर्यो भनेर मेरो बोयफ्रेन्ड छ भनेर भने। मेरो बोयफ्रेन्ड छ, प्लिज केही भनेर यो बिहे नगर्नुहोस्। ऊ बोलेन। कोही अर्काको गर्लफ्रेन्ड हो भनेर जानी जानी किन बिहे गर्छ र? उसले मलाई हेरेर भन्यो, आफ्नो परिवारलाई भन्नुपर्छ नि यस्तो कुरा त। मैले शिर नेउराएर भने, त्यही त भन्न नसकेर गाह्रो भइरहेको छ। ऊ केही नबोली फर्कियो। यसरी त्यो दिन त हेर्न आएको केटा फर्काएँ, अब त प्रतीकको बारेमा पनि घरमा कुरा गर्छु, तर सोचे मात्र, कुरा भने गर्न सकिनँ। सधैँ जस्तो फेरि पुरानै रुटिन सुरु भयो। एक दिन प्रतीकले आज मेरो बाहिर जानु छ, तिमी आफै अफिस जाऊ है भनेर फोन गर्यो। म बस पर्खाउँदै थिएँ। एउटा केटी मेरो अगाडि आएर नमस्ते गरी र भन्न थाली, मनिषाजी, म प्रतीकको बारेमा तपाईसँग केही कुरा गर्न आएकी हुँ। कृपया मेरो कुरा सुनिदिनु प्लिज। तपाईँलाई पनि उसले फसाउन सक्छ। म त बर्बाद भइसकेँ, प्लिज मेरो कुरा सुनिदिनु। त्यो केटीको कुरा सुनेर म एकछिन अलमल्लमा परेँ। के गरौँ नगरौँ, साँच्चै उसको कुरा सुनेर बसौँ कि अफिस जाउँ? मन दुधार भइरहेको थियो, तर एकपटक उसको कुरा सुन्नुपर्छ जस्तो लाग्यो। त्यसैले मैले अफिसमा फोन गरेर आउन थोरै ढिला हुन्छ भनेर खबर गरिदिएँ र बसेर उसको कुरा सुन्न थालेँ। मेरो नाम लक्ष्मी हो। प्रतीकसँग मेरो 2 वर्ष पहिले सम्बन्ध थियो। आज म तपाईँलाई यस्तो कुरा भन्छु, तपाईँ छक्क पर्न सक्नुहुन्छ। मन अलि बलियो बनाएर सुनिदिनुहोस्। म अन्योलमा थिएँ। पहिला मेसेजले कति डिस्टर्ब गरेको थियो, फेरि यस्तो हुँदा झन् मनमा अनेक कुराहरू आउन थाल्यो। मैले उसलाई सोधेँ, सबै कुरा त ठिक छ, तर एउटा कुरा भन त लक्ष्मी, अस्ति मलाई भेट्न आउँछु भनेर किन ढाँटे कि? ऊ बोल्न थाले, हजुरले मेरो सबै कुरा सुन्नुपर्छ अनि बुझ्नुहुन्छ। राम्रोसँग सुन्नु, अनि केही कुरा नबुझी पछि सोध्नु, म सुरुदेखि भन्छु। म एकदमै लजाउने, कम बोल्ने केटी थिएँ। कलेज नपुग्दासम्म कोही केटासँग बोलेको पनि थिएन। तर प्रतीकसँग भेटेपछि लाग्यो
मेरो जीवनको गन्तव्य हो ऊ। प्रतीकसँग भेट भए पछाडि भने जिन्दगी बल्ल जिन्दगी लाग्न थालेको थियो। उसले कति धेरै माया गर्थ्यो, कति हेरचाह गर्थ्यो, मेरो पुरै ख्याल राख्थ्यो। एउटा नारीले चाहने सबै गुण थियो प्रतीकमा। तर नि मनिषाजी, कोही मान्छे पूर्ण हुँदैन, सबैको केही न केही कमजोरी हुन्छ। तर कोहीसँग पनि प्रतीकको जस्तो भयानक कमजोरी नहोस्। मलाई रिस उठ्यो र म उठेर जान लागेँ। कोही अन्जान मान्छे मेरो प्रेमीको बारेमा जे पनि भनिरहेछ अनि म किन सुनाउँ जस्तो लाग्यो। तर लक्ष्मीले मेरो खुट्टा समाएर सबै कुरा सुन्नु पहिला भनेर भनिन् अनि म विवश भएँ उसको कुरा सुन्न। त्यसपछि लक्ष्मीले एक ग्लास पानी पिएर भन्न थालिन्, प्रतीकसँग सँगसँगै घुम्न जाने गर्थेँ, सपिङ जान्थेँ। अनेक सपना देखेको थिएँ। हामी बीच धेरैचोटि सम्बन्ध पनि भयो। कहिले ऊ मेरोमा बस्थ्यो, कहिले म उसकोमा बस्थेँ। उसले जुन रूपले मलाई प्रेम गर्थ्यो, लाग्थ्यो जीवनमा यस्तो मान्छे कहिले पनि भेट्दिनँ मैले। तर आज लाग्छ काश मैले उसलाई नभेटेको भए हुने। एक दिन प्रतीकले भन्यो, अब हामी बिहे गर्नुपर्छ। यो मेरो जिन्दगीको सबैभन्दा खुसीको दिन थियो। उसँग बिहे गर्ने कुराले म कति खुसी थिएँ। त्यो दिन, त्यो पल अहिले कल्पना गर्दाखेरि पनि मेरो आङ सिरिङ्ग भएर आउँछ। मैले लजाएर घरमा आउनु भने, तर उसले भन्यो, मलाई मागेर होइन भागेर बिहे गर्ने मन छ। म त छक्क परेँ। यो कस्तो रहर हो? भागेर बिहे गर्ने रहर कसको हुन्छ? सबैको आफ्नो परिवारको इज्जत हुन्छ। समाजले अनेक कुरा काट्छ। बाबा मम्मी कसरी बाँच्न सक्नुहुन्छ यो समाजको तीखो वचन सुनेर? यत्रो वर्ष दुःख गरेर हुर्काएको छोरी चटक्क नसोधी नभनी भागेर जाँदा कस्तो होला परिवारमा? मनमा नै यो सबै कुरा सोचेपछि प्रतीकलाई भने, भागेर किन बिहे गर्नु? म आफ्नो परिवारलाई मनाउँछु नि जसरी पनि। मेरो प्रतिक्रिया देखेर प्रतीक बोलेन। ऊ मसँग धेरै दिन बोलेन अनि मैले हारेँ उसको जिद्दीपनको अगाडि र हारेर हुन्छ हामी भागौँ भनेर भने। उसले मलाई उसको प्लान भन्यो। हामी यहाँबाट टाढा जान्छौँ अनि दुवैको परिवारमा केही समयपछि मात्र खबर गरेर माफी माग्छौँ। पक्कै माफ गर्नुहुनेछ हामीलाई सबैले। आखिर प्रेमले जित्छ अन्तिममा। मैले पनि उसलाई आफ्नो सब थोक मानिसकेकी थिएँ। यदि यस्तो भनेर ऊ खुसी हुन्छ भने म पनि किन पछि हट्छु भनेर उसँगै गएँ टाढा, यहाँभन्दा धेरै टाढा। घर परिवारमा केही खबर नगरी भागेर गएँ उसँग, एकचोटि पनि केही नसोची। कम्तीमा घरमा भन्न पाए हुन्थ्यो जस्तो त लाग्यो। तर पनि प्रतीकले एकैचोटि दुवैजनाले भन्नुपर्छ अनि म पनि भन्छु नि, सबै काम गर्ने सही समय हुन्छ क्या। यति भन्दै सम्झाएपछि मैले उसको कुरालाई नकार्न सकिनँ। त्यो ठाउँमा कति आनन्द थियो। उसँग म मात्रै अनि हामी टाढा थियौँ। टाढा पनि धेरै टाढा। उसले पहिले नै तयार गरेर राखेको रहेछ एउटा सानो घर। अलिकति एक्लो ठाउँ, वरिपरि केही पनि थिएन। निकै परसम्म केही बस्ती थिएन। दुईजना मात्रै थियौँ हामी। नजिकै ठुलो जङ्गल थियो। मान्छे देखिने कुनै चान्स नै थिएन परसम्म। कस्तो रोमान्टिक जस्तो लाग्यो मलाई। त्यहाँ खानको लागि उसले टाढा पुगेर केही लिएर आउँथ्यो। हामी एकअर्काको अँगालोमा नै दिन अनि रात सँगै बिताउँथ्यौँ। तर लक्ष्मी केही पनि बोल्न सकिन। मैले उसको हात समाएर उसलाई आड दिएँ। ऊ मलाई हेरेर फेरि बोल्न थाली। 3 दिन हामी त्यसरी नै बस्यौँ। 3 दिनसम्म जिन्दगीको सबैभन्दा धेरै खुसी भोगेको थिएँ मैले। ओहो, जिन्दगी यो पो हो जस्तो लागेको थियो। उसले कति माया गर्थ्यो म भन्न समेत सक्दिनँ। तर कसैले धेरै माया गर्दा पनि थोरै शङ्का पनि गर्नुपर्ने रहेछ। त्यति बेला त म अन्धो भएको थिएँ प्रेममा। यस्तो होला सोचेको पनि थिइनँ मैले। उसलाई आँखा चिम्लिएर विश्वास गरेको थिएँ।
लक्ष्मीले कथा भन्दा भन्दै बिचमा नै रोकेर मैले पानी पिएँ अनि लामो सास फेरेँ। मेरो अनुहारभरि पसिना पसिना भएको थियो। रुमालले पसिना पुछेँ। लक्ष्मी कथा भन्दै गर्दा आँसु झार्न थालिसकेकी थिए। उसले पनि आफ्नो गहका आँसु पुछेर रुन्चे आवाजमा भन्न थाली। एक दिन प्रतीक अलि अर्कै तरिकाले मसँग बोल्न थाल्यो। उसको आवाज अलि ठुलो भएको थियो। यसरी ऊ बोलेको मैले कहिले पनि सुनेकी थिइनँ। मलाई बेडमा थकाल्यो। मलाई यो कुरा झन् रोमान्टिक लागिरहेको थियो। उसले मेरो हात बाँध्यो डोरीले अनि खुट्टा पनि बाँध्यो। मलाई दुख्न थालिसकेको थियो तर म बोलिनँ। म पनि कति मूर्ख के भनेर सोचेँ। आज उसलाई यस्तै चाहना भयो होला सोच्दै थिएँ। उसले मेरो आँखामा पट्टी बाँधेर मेरो कपाल सुँघ्न थाल्यो। मन पुलकित भयो। म उसले पक्कै माया गर्छ भनेर सोच्दै थिएँ। यो सब माया नै त होला नि भन्ने दिमागमा आइरहेको थियो। उसले एउटा कपडा मेरो मुखभित्र कोच्यो। अब म बोल्न पनि नसक्ने भएँ। अब भने मलाई बल्ल डर लाग्न थाल्यो। यस्तो त किन गर्यो प्रतीकले भनेर। मनमा डर भए पनि अब म केही गर्न नसक्ने भइसकेको थिएँ। तर एक्कासी टाउकोमा केही कुराले हिर्काएको महसुस भयो र म त्यही बेहोस भएँ। फेरि लक्ष्मीको बोली रोकियो। लक्ष्मी घुक्क घुक्क गर्दै रुन थाली। ओहो, यस्तो सुन्नु पर्ला भनेर त मैले कल्पना पनि गरेकी थिइनँ। पहिला लक्ष्मीको आँसु पुछिदिएँ। मलाई थप कुरा जान्नु थियो। लक्ष्मीलाई अँगालेर एकैछिन रुन दिएँ, पछि बोल्नको लागि हौसला दिएँ अनि ऊ बोल्न थाली। मेरो कति दिनमा होस आयो मलाई नै थाहा छैन। जब होस आयो म माथि माटो थियो। म माटोमा पुरिएकी थिएँ। खै कसरी कसरी त्यो माटोबाट निस्किएर हेरेँ। म जङ्गलको बीचमा थिएँ। मेरो सातो गयो। म अत्तालिएँ अनि केही बेरमा आफूलाई सम्हालेर रोडतिर निस्किन खोजेँ। मेरो शरीरभरि चोट थियो अनि रगत पनि लतपत थियो। म अझै पनि पूर्ण रूपमा होसमा त थिइनँ, तर म रोडमा निस्कन सफल भएँ। त्यहाँ निस्किसक्दा मेरो शक्ति सकिसकेको थियो। म फेरि बेहोस जस्तै भएकी थिएँ। लक्ष्मी भक्कानिएर रोई। ऊ काललाई जितेर फर्किएकी थिए। ऊ सँगसँगै म पनि रोएँ। त्यहाँ एकैछिन रुवाबासी चलिरह्यो। धेरै बेर रोएपछि मैले सोधेँ, त्यसपछि प्रतीकलाई भेट्नु भएन हजुरले? लक्ष्मीले रुन्चे स्वरमा भन्न थाले। मलाई त्यहाँबाट कसले हस्पिटल पुर्यायो थाहा पाइनँ, तर अलि ठिक भएपछि म प्रतीकलाई भेट्न फर्किएँ। तर उसले अर्कै केटी पाइसकेको रहेछ। घर जाने आँट पनि आएन। म 1 महिनासम्म नफर्केपछि म मरे भनेर सोचिसक्नु भएछ। अब मलाई फेरि आफूले चिनेको कोहीसँग भेट्ने आँट छैन। मलाई रिस उठ्यो एकदमै धेरै। लक्ष्मीलाई भने, जाऊ हिँड थानामा, यो सबै कुरा त्यहीँ गएर भन, दोषीले अवश्य सजाय पाउनुपर्छ। लक्ष्मी रुन थाली। मैले उसलाई सम्हाल्न सकिनँ। एकछिनमा रुन्चे स्वरमा लक्ष्मीले भन्न थाली, म त्यो दिनदेखि लुकी लुकी बाँचेकी छु। जबसम्म प्रतीक त्यहाँ छ म फर्कन सक्दिनँ। म मरेर बाँचेको छु। मलाई फेरि मर्नु छैन। मनिषाजी हजुरलाई केही नहोस् भनेर भनेकी हुँ। मलाई शङ्का लागेको छ। पक्कै उसले मलाई जसरी अरूलाई पनि त्यस्तो गरेको हुनुपर्छ। लक्ष्मीको कुरा सुनिसकेपछि मेरो प्रेम घृणामा परिणत भइसकेको थियो। तर लक्ष्मीलाई केही गरी पनि प्रतीकको विरुद्ध उजुरी दिन मनाउन सकिन। लक्ष्मीले भन्दै थिइन्, मलाई प्लिज बीचमा नल्याउनुहोस्, बरु हजुर पनि टाढै रहनुहोस्। हजुरलाई त्यो मान्छेले नफसाओस् भनेर मात्रै भेटेकी हुँ। पहिले भेट्ने भनेको आँट आएन। बल्ल बल्ल हजुरलाई भेट्ने आँट गरेर आएकी हुँ। प्रतीकलाई केही पनि गर्न सकिँदैन। उसको पहुँच पनि धेरै माथिसम्म छ। मैले गर्न सक्ने यति हो। प्लिज अब हाम्रो कहिले पनि भेट हुने छैन र मलाई भेटेको कुरा कतै पनि जिकिर नहोस्।
लक्ष्मीले रुँदै बिन्ती गरेपछि म बुझ्न सक्थेँ उसको मानसिक अवस्था कस्तो भएको थियो भनेर। मैले भगवान सोचेको मान्छे दानव रहेछ, के सपना देखेको थिएँ उसको लागि भनेर। तर अहिले मलाई आफैप्रति घृणा पलाएर आयो। अब आफै सबुत जुटाएर भए पनि त्यो मान्छेलाई सजाय दिलाउँछु भनेर सोच मनमा आउन थाल्यो। तर मलाई खुब डर लागेको थियो। लक्ष्मीले आफू जिउँदो रहेको कुरा कसैलाई पनि नभन्नु भनेर कसम खुवाएकी थिइन्। मैले यो कुरा मनमा राखेर अघि बढ्नु थियो। लक्ष्मीको कुरा अनुसार बिस्तारै प्रतीकले मलाई पनि त्यही ठाउँमा लगेर त्यस्तै गर्ने पक्का थियो। मनमा नै सोचे, यदि उसलाई प्रमाणसहित प्रहरीलाई बुझाउन सके त उसले सजाय पाउँथ्यो जस्तो लाग्यो। यतिखेर मेरो मनमा कसरी पत्ता लगाउनु प्रतीकको वास्तविकता र कसरी प्रहरीसम्म पुर्याउनु भन्ने कुरा मात्र थियो। 5 दिनपछि प्रतीक फर्केर आयो, उसको किताबको समारोह सकेर। त्यसपछि साँझ भेट भयो प्रतीकसँग। उसले मेरो हात समाएर एउटा रेस्टुरेन्टमा लग्यो। मलाई भने त्यो हात नसमाइदिए पनि हुन्थ्यो जस्तो लागेको थियो। म उसको अगाडि जबरजस्ती मुस्कुराउन बाध्य थिएँ। उसले मेरो मनपर्ने चिकन सीमामा मगायो र दुवैले खायौँ। अस्तिसम्म उसको जुठो खाए कि मैले उसको सामु बसेर खान नसक्ने भएकी थिएँ। उसलाई देख्ने बित्तिकै उसले लक्ष्मीलाई टाउकोमा हिर्काएर जङ्गलमा गाडेको मात्र देख्थेँ। तर पनि म होसियार भएर उसको अगाडि नर्मल जे बनेर उसको बारेमा बुझ्दै थिएँ। उसले कहिले कुनै नराम्रो कुरा गर्दैन थियो। केही दिनसम्म उसँग भेट हुँदा मलाई निकै अप्ठ्यारो लागेको थियो। तर भेट्नु त छँदै थियो। उसको मनमा केही शङ्का उपशङ्का नउब्जियोस् भनेर म उसलाई भेटिरहेँ, बोलिरहेँ। तर उसले किन यसरी लक्ष्मीलाई त्यस्तो गर्यो पत्ता लगाउनु थियो। मलाई थाहा थियो म आगोमा हाम फाल्दै थिएँ। मेरो हालत लक्ष्मीको भन्दा पनि भयानक हुन सक्छ भनेर त्यो पनि मलाई थाहा थियो। तर यो कुरोको गहिराई पत्ता लगाउन मन थियो। यसरी दिनहरू बित्दै गए। प्रतीक र म नजिक थियौँ, नजिकै रहिरह्यौँ। उसले मलाई देखाउने माया झनै बढिरहेको थियो र म प्रति गर्ने व्यवहार पनि निकै राम्रो थियो। नभन्दै त्यो दिन आयो जब प्रतीकले मलाई विवाहको लागि प्रस्ताव राख्यो। उसको जन्मदिनको दिन। उसको घरको छतमा उसले घुँडा टेकेर मलाई फुलको गुच्छा दिएर बिहे गर्छौ मसँग भनेर सोध्यो। सायद लक्ष्मीसँग नभेटेको भए म कति खुसी हुन्थे होला। तर अहिले मलाई यो प्रस्तावले डर पैदा गर्यो। तर मलाई अब हुन सक्ने अरू लक्ष्मीको लागि पनि होमिनु थियो प्रतीकले लगाएको हारेको आगोमा। त्यसैले मैले पनि हुन्छ म हजुरसँग बिहे गर्न तयार छु, हजुर छिट्टै मेरो घरमा आमा बुबासँग हात माग्न आउनु भनेर भने। उसले मलाई मेरो आँखामा हेरेर भन्यो, मनिषा, मेरो एउटा अलि अनौठो चाहना छ। मलाई भागेर बिहे गर्ने रहर छ। तर मैले भने, प्रतीकजी, म त भागेर बिहे गर्न सक्दिनँ, माफ गर्नुहोस्। म आफ्नो परिवारको आँखाको रानी हुँ। जानी जानी उहाँको आँखाको कसिङ्गर कसरी बनौँ? उसले मलाई सम्झाउन लाग्यो, बिहे त पछि भव्य गरौँला, तर भागेर बिहे गरेको अनुभव लिने मन छ। मलाई थाहा छ तिमीले मलाई मैले जस्तै चोखो माया गर्छौ भनेर। मलाई थाहा छ यदि तिमीले मलाई मैले जस्तै चोखो माया गर्छौ भने यो चाहना पनि पुरा गरिदिनेछौ। मैले जिद्दी गरेँ, हुँदैन प्रतीकजी, म चाहिँ त्यसरी बिहे गर्न सक्दिनँ। ऊ रिसाएर उठ्यो र भन्यो, तिमी मलाई माया गर्दिनौ हो? मैले भने, माया त गर्छु नि, तर भागेर बिहे गर्न सक्दिनँ प्रतीकजी। उसले खै के सोच्यो त्यहाँबाट नबोली निस्कियो। म पनि आफ्नो कोठामा गएर सोच्न थालेँ, यसरी त उसले फेरि अर्को केटी फसाउन सक्छ, त्यसपछि फेरि अर्को। यो राक्षस हो। यसको सबै कुरा मैले नै सार्वजनिक गर्नुपर्छ। म जति पर भाग्छु यो मान्छेले अरूको जिन्दगीसँग खेल्न सक्छ। अब उसले केटी भगाएर त्यहाँ के गर्छ भन्ने पत्ता लगाउने उपाय त्यति एउटा थियो, उसले बालेको आगोमा होमिनु थियो। 2 हप्तासम्म म यस्तै कुरा सोचिरहेँ र मैले एकजना मिल्ने साथी सन्तोषसँग सहयोग मागेँ।
उसले पनि सकेको सहयोग गर्ने बाचा गर्यो र म प्रतीकसँग भागेर पनि बिहे गर्न तयार भएँ। नभन्दै प्रतीक र म भागेर त्यो ठाउँभन्दा धेरै टाढाको यात्रामा निस्कियौँ। मनभरि डर थियो, उसको अगाडि खुसी हुनुको नाटक गर्नु थियो र लुकेर सन्तोषलाई आफ्नो सबै कुरा भन्नु पनि थियो। हामी आफ्नो गाउँ घरबाट धेरै टाढा पुगिसकेपछि उसले एउटा एकान्त जङ्गलतिर मलाई लिएर अघि बढ्यो। मैले यो सब अपडेट सन्तोषलाई गरिरहेकी थिएँ। ओहो, मलाई अब भने खुब डर लाग्न थाल्यो। मनमा नै सोचेँ, म आफै जानी जानी यो मान्छेको फन्दामा परे कि भन्ने पनि लाग्यो। मैले यस्तो मान्छेसँग एक्लै आउनु नहुनु थियो जस्तो लाग्न थाल्यो। ऊ आइपुग्ने बित्तिकै एकैछिन आराम गरेर मलाई आराम गर भन्दै ऊ खानेकुरा लिएर आउँछु भनेर निस्कियो। यो बेलामा मैले लक्ष्मीलाई गाडेको ठाउँ कता रहेछ जान्न मन लागेर त्यो जङ्गलको बीचतिर लागेँ। जङ्गलतिर जाँदा जति अगाडि बढ्थेँ त्यति मनमा डर बस्थ्यो। तर पनि जाँदा जाँदा पर पुगेँ तर कहीँ केही देखिनँ। अनि थकाइ लागेर एउटा रुखमुनि बसेर हेर्दै थिएँ। पर एउटा बेल्चा देखेँ। कुद्दै त्यहाँ पुगेर हेरेँ, एउटा पुरिएको माटो देखेँ। अनि त्यही बेल्चाले खन्न थालेँ। त्यहाँ पहिलो लास फेला पर्यो। मेरो सातो गयो। मलाई त्यही उल्टी आउला जस्तो भयो। त्यो कति समयदेखि गाडेको लास थियो, कुन्नी कुहिन थालिसकेको थियो। मलाई यो जस्तै अरू पनि लास छन् कि जस्तो लागेर म त्यहाँबाट यताउता हेर्न थालेँ। त्यसपछि अलि पर त्यस्तै ठाउँ देखेँ। त्यहाँ पनि खन्न थालेँ र त्यहाँ पनि अर्को लास भेटियो। त्यो लास अलि पुरानो जस्तो देखिन्थ्यो। म सामान्य अवस्थामा भए बेहोस हुनुपर्ने हो, तर मैले अरू पनि लास हुन सक्ने अनुमान गरेर आएको थिएँ। त्यसैले पनि म बेहोस भने भइन, तर बेहोसमा हुने अवस्थामा भने पुगिसकेकी थिएँ। मैले पहिला सन्तोषलाई त्यहाँको बारेमा खबर गरेर अरू लास खोज्न थालेँ। त्यहाँ पहिलो दोस्रो गर्दा गर्दै मैले 5 जनाको लास फेला पार्न सफल भएँ। सबै लास केटीकै जस्तो देखिन्थ्यो। मेरो मुटुले ठाउँ छोड्यो। म त सिरियल किलरको फन्दामा पो रहेछु। कस्तो साइको रहेछ। डर र रिस एकैचोटि उठ्यो। मैले पहिला सन्तोषलाई कल गरेर प्रहरी ल्याउन भनिसकेको थिएँ। ऊ प्रहरी लिएर आइपुग्यो। त्यहाँबाट सबै लासहरू निकालेर प्रहरीले लिएर जाने भयो। त्यसपछि प्रहरीले प्रतीकलाई पनि त्यही हिरासतमा लिन सफल भयो र अनुसन्धान सुरु गर्यो। म सन्तोषसँग सकुशल नै घर फर्किएँ। भोलिपल्ट समाचार आयो। 2 वर्षभित्र हराएका 5 जना केटीहरूको लास फेला पर्यो। एकैजनाले सबैलाई मारेको आशंकामा प्रहरीले हिरासतमा मान्छेलाई लिइसकेको छ। त्यसपछि एक एक गरेर ती लासहरू उनीहरूको परिवारलाई बुझाइएको खबर आयो। सहर नै शोकमग्न थियो। हप्तौं उनीहरूको नाममा मैनबत्ती बालेर सहरलाई उज्यालो बनाइयो। सहरमा महिला सशक्तिकरणका नाराहरू गुन्जियो। आन्दोलन भए। सहरका पुराना शालिग तोडिए। केही समय खुबै हो-हल्ला भयो। सामाजिक सञ्जालदेखि गाउँ घरमा सबैतिर कुरा गर्ने बाटो बन्यो। 1 महिना जति अनुसन्धान गरेपछि अदालतले प्रतीकलाई त्यो कुनै हत्यामा संलग्न नरहेको भनी छाडिदियो। अब पो फसाद पर्यो त। 1 महिनासम्म प्रतीकलाई भेट्नसम्म गएकी थिएन। अब ऊ जेलबाट निस्केपछि मलाई के गर्ने होला भनेर खुब डर लाग्न थाल्यो। प्रतीक निर्दोष भएर आएको कुराले मलाई एकैछिन खुसी पनि बनायो। लाग्यो मेरो जीवनको सबै समस्या सकियो। तर कसरी स्वीकार गरौँ ऊ निर्दोष छ भनेर? लक्ष्मीले भनेको कुरा अनि आफैले भेटेका ती लासहरू सम्झिँदा अझै पनि डर लाग्छ। मन पोलेर आउँछ। मन एकदम दोधारमा भए पनि उसँग भेट्न गएँ उसको घरमा। मलाई देख्न साथ ऊ मेरो अङ्गालोमा बाँधियो। एकैछिन बिलौना गर्यो र भन्न थाल्यो, मलाई थाहा थियो तिमीलाई म प्रति विश्वास छ भनेर। मनमा कति कुरा उठेको थियो, आगो बलेको थियो भन्दा पनि हुन्छ।
तर ऊ यसरी प्रस्तुत भयो कि मैले केही पनि बोल्न सकिनँ। चुपचाप उसको कुरा सुनिरहेँ। उसले बोलेको सबै कुरा सुनेर लट्ठा भएँ म। उसले हिरासतमा हुँदा पाएको दुःख सुनायो, म सुनिरहेँ। उसले त्यो समयमा यस्तो बनायो कि केही ठुलो घटना घटेकै थिएन। उसले हिरासतमा हुँदा पाएको दुःख सुनायो, म सुनिरहेँ। उसले त्यो समयमा यस्तो बनायो कि केही ठुलो घटना घटेको नै थिएन। सायद उसलाई प्रहरीले हिरासतमा लिनु उसले संयोग सोच्यो वा के सोच्यो कुन्नी, तर मसँग एकदमै साधारण रूपमा प्रस्तुत भयो। बरु महिना दिनमा तिमीलाई कति धेरै मिस गरेँ भनेर कुरा गरिरह्यो। यसरी दिनहरू फेरि सामान्य हुन खोज्दै थिए, तर मन फेरि सामान्य हुन सकेन। प्रतीक जति बेलासम्म नजिक हुन्थ्यो मनमा डर रहिरहन्थ्यो। लक्ष्मीको कुरा र ती लासहरू मात्र घुमिरहन्थे दिमागमा हरेक समय। तर मलाई अझै विश्वास थिएन प्रतीकमा। हुन त मलाई अब कसैमाथि पनि विश्वास गर्न गाह्रो थियो। त्यसमाथि पनि प्रतीकमाथि कसरी विश्वास गरौँ? यदि प्रतीकले नै हत्या नगरेको भए अरू कसले गर्न सक्छ त? मनभरि प्रश्न र रिस मात्र थियो। एक दिन कुरै कुरामा प्रतीकलाई सोधेँ, त्यो सबै हत्या कसले गरेको होला है? उसको अनुहार अलि अँध्यारो भयो अनि उसले भन्यो, खै कसले गर्यो हत्या, कसरी थाहा पाउनु? प्रहरीले त केही सबुत भेटेनन् रे, बरु बेकारमा म 1 महिनासम्म हिरासतमा बस्नु पर्यो। अनि मैले यो कुरालाई जोड दिँदै सोधेँ, तपाईले गर्दै नगरेको हत्यामा झन्डै फस्नु भएन है? अब ऊ मुस्कुरायो र भन्यो, त्यो हत्याहरू मैले नै गरेको भए पनि मेरो कसैले केही बिगार्न सक्दैन थियो। मेरो माथिसम्म चिन्जान छ। यो घमण्डमा मलाई त्यो हत्याको गन्ध आइरहेको थियो। उसले होस् या अरू कसैले किन त्यसरी भर्खरका युवतीहरूलाई फसाउँदै हत्या गर्छ भन्ने कुरा जान्नु थियो मलाई जसै पनि। एक दिन म उसलाई भेट्न उसको घर गएको थिएँ। ऊ रक्सीको नसामा झुलेर बसेको रहेछ। हुन त त्यस्तो बेलामा म त्यहाँबाट निस्किहाल्नु पर्ने हो, तर मलाई यही बेलामा उसको रहस्य जान्ने चाहना भयो। उसलाई अझ रक्सी खान उक्साउँदै गएँ म। बिस्तारै उसले होस गुमाउन थाल्यो। म बोल्न थालेँ, प्रतीकजी, अब हामी कहिले बिहे गर्ने? उसले भन्यो, तिमी भन न, तिमी जुन दिन भन्छौ त्यही दिन बिहे गर्न तयार छु। प्रतीकजी, हजुरको विचारमा त्यो हत्या कसले र किन गर्यो होला जस्तो लाग्छ हजुरलाई? ऊ बोलेन। रक्सी खाएपछि मान्छेले सबै कुरा साँचो बोल्छन् भन्ने कुरा सत्य रहेनछ। प्रतीकले खै केही भनेन। बरु उसले अनेक कुरा बनाउन थाल्यो। मसँग नजिकिन थाल्यो र म त्यहाँबाट निस्कनु उचित सम्झेर उसको कोठाबाट निस्कँदै थिएँ। त्यतिखेर उसले मलाई भन्यो, तिमी र म बिहे गरौँ, म माग्न आउँछु। मनिषा, म तिमीलाई साँचो माया गर्छु। अरूसँगको सम्बन्धमा प्रेम थिएन। तिमीसँग मेरो बेग्लै सम्बन्ध छ, बेग्लै आवाज हुन्छ तिमी नजिक हुँदा। तिमी मलाई प्रेम गर्छौ भने यहाँ बस, तिमीलाई म एउटा कथा सुनाउँछु। म डराई डराई उसको छेउमा बसेँ। उसले मेरो हात समात्यो र मेरो आँखामा हेरेर भन्न थाल्यो, तिमीलाई थाहा नै छ मेरो मामु बिरामी हुनुहुन्छ। उहाँ म सानो हुँदादेखि नै बिरामी हुनुहुन्छ। हामीले उहाँलाई औषधि र उपचारको आडमा मात्र बचाइराखेका छौँ। मैले तिमीलाई मेरो बुबाको बारेमा भनेकै छैन है? अब भन्छु, बुबाको बारेमा पनि सुन्दै जाऊ। ऊ बोलिरह्यो, म सुनिरहेँ। मेरो बुबा एकदमै बदमास हुनुहुन्थ्यो। उहाँ सधैँ नराम्रो नराम्रो हरकत गरिराख्नुहुन्थ्यो। उहाँको दैनिक रूपमा रक्सी खाने बानीले मामु र मलाई धेरै दुःख दिएको थियो। तर एक दिन हद नै नागेर हरकत गर्नुभयो। उहाँले रक्सीले मातेर राम्रोसँग खुट्टा पनि टेक्न नसक्ने अवस्थामा एउटा केटी लिएर आउनुभयो। घरमा यता मामु रुन थाल्नुभयो भने उता बुबा कराउन थाल्नुभयो। म सानो थिएँ, एउटा कुनामा बसेर रुन मात्र सक्थेँ। सुरुमा बुबा र मामु कराउँदै हुनुहुन्थ्यो, तर पछि त्यहाँ त्यो केटी पनि कराउन थाले। झगडाले हेर्दा हेर्दै ठुलो रूप लियो।
मैले त्यतिखेर केही कुरा बुझ्दिन थिएँ, बस रुन मात्र सक्थेँ। बुबाले मेरो मामुलाई एक थप्पड लगाउनु भयो। मामु झन् धेरै रुन थाल्नुभयो। म मामुको नजिकै गएर रोएँ अनि बुबाले त्यो केटीलाई पनि एक थप्पड हान्नुभयो। त्यो केटी रिसले चुर भएर कराउन थाली। हेर्दा हेर्दै बुबालाई त्यो केटीले टाउकोमा धारिलो हतियारले हिर्काएर बेहोस बनाइदिए। बुबा बेहोस भएको देखेर त्यो केटी त्यहाँबाट भागिहाली। तर बुबाको टाउकोबाट कति धेरै रगत बग्यो। बुबा हस्पिटल पनि पुग्न सक्नु भएन। म सानैमा टुहुरो भएँ। मेरो मामुले सेतो कपडा लगाएर जीवन बिताउनु पर्यो। मलाई मात्र थाहा छ मैले त्यस दिनपछि जीवनमा कसरी अगाडि बढेँ भन्ने कुरा। म प्रतीकको कुरा सुनेर उप्रति सहानुभूति देखाउँदै थिएँ। उसको आँखामा पनि आँसु देखेँ। ऊ खासै होसमा थिएन, तर उसको आँसु असली थियो। उसको पीडा साँचो थियो। यस्तै बेला मैले उसलाई सोधेँ, अनि त्यसपछि त्यो केटी मान्छेलाई हजुरले केही गर्नु भएन र? उसका आँखा राता राता भए म डराएँ। शिर निहुराएर म बसिरहेँ। उसले भन्यो, जब म अलि ठुलो भएँ त्यो केटी पत्ता लगाएर मैले उसलाई उसको गल्तीको सजाय दिएँ। उसको लास पनि भेटिएन भनेर समाचार पढेर खुसी भएको थिएँ। अब भने प्रत्येकभित्रको दानव निस्कँदै थियो। उसले बिस्तारै भन्दै गयो, म जोसँग नजिकिन्थेँ त्यो केटीमा आफ्नो बुबाको हत्यारा देख्न थालेँ। अनि ऊ रोकियो, तर मैले बुझिसकेको थिएँ अनि मैले उसलाई त्यहीँ छोडेर निस्किएँ। मन भारी भयो। शङ्का विश्वासमा बदलियो। मान्छेले यसरी 5 वटा हत्या र एकजनाको जीवन बर्बाद गरेर पनि खुल्लम खुल्ला हिँड्न सकेको देख्दा मन पोलिरह्यो। भोलि उसले मलाई पनि उसको बुबाको हत्यारा जस्तो लागेर त्यस्तै गर्न के बेर? मेरो मनमा अब डर मात्र थियो। दौडिँदै म थानामा गएर सबै कुरा भनौँ भनेर सोचेँ, तर ऊ सजिलै निस्किन्छ फेरि अनि म झन् खतरामा पर्छु जस्तो लाग्यो। बरु के चलिरहेको छ त्यसै गरी चल्नु ठिक जस्तो लाग्यो। प्रतीकसँग भोलिपल्ट भेट हुँदा मैले एकदमै नर्मल जस्तै गरी प्रस्तुत भएँ। उसले पनि एकदमै नर्मल कुरा गर्यो। म अझै सम्झिरहेको थिएँ उसले अन्तिममा भनेको वाक्य, मनिषा तिमी अरूभन्दा फरक छौ। म तिमीलाई कहिले केही गर्दिन। मनिषा म तिमीलाई माया मात्र गरिरहन्छु। यो जीवनमा यसरी घटना घटिरहेको थियो म सोच्न नसक्ने भएको थिएँ। प्रतीकको आँखामा आँखा जुदाएर कुरा गर्न डर लागेको थियो। उसले भनेको कुरा सम्झेर झन् डर लागेको थियो, तर यो डर भन्दा मलाई उसको कुरा लिएर पुलिस थाना जान डर लागेको थियो। त्यसो गर्दा म सँगसँगै परिवारमाथि पनि खतरा आइपर्न सक्थ्यो। सोचमा हराए कि मलाई गजगजाएर प्रतीकले बोल्न थाल्यो, अब हामी बिहे गरेर सुखी जीवन बिताउनु पर्छ मनिषा। मेरो जीवनमा जे भयो सबै भुलेर तिमी जसरी भन्छौ जहाँ भन्छौ त्यहीँ गएर बिहे गर्न तयार छु म। मनिषा म तिम्रो हुँ, अब सिर्फ तिम्रो। त्यहाँ तत्काल मेरो दिमागमा कुरा आयो, यस्तो हत्यारासँग कसरी बिहे गरौँ? तर मैले मुस्कुराएर भने, बिहे कहाँ र कसरी गर्ने भन्ने बारेमा म सोचेर भन्छु है, तपाईँ पनि सोच्नुहोस्। सायद यो केही थाहा नपाएर म प्रतीकको भएको भए म कति खुसी हुन्थेँ होला। तर जानी जानी अब कसरी एउटा हत्याराको पत्नी हुनु? अब कसरी उसले सजाय पाउला? यदि मैले उसलाई उसँग बिहे गर्दिन भनेर भने कसरी प्रस्तुत हुने होला ऊ? 6 जनाको हत्या गरिसकेको मान्छेले मेरो हत्या नगर्ला र? मैले प्रतीकसँग बिहे गर्नु ठिक हो कि बेठिक हो? यो कस्तो परीक्षा लिँदैछ मलाई समयले? अब बिहेको कुरा चलिसकेपछि म झन् सोच्न मग्न थिएँ। म केही सोच्न बुझ्न सकिरहेकी थिएन। यसरी घटनाक्रम सम्झिँदै गएँ। प्रतीकसँगको भेट पछिको प्रेम, लक्ष्मीसँगको भेट, उसको कुरा, भागेर बिहे गर्न पुगेको त्यो ठाउँमा भेटिएका लासहरू, प्रतीक हिरासतमा, अदालतले निर्दोष भनेर छाडिदिनु। यस्तो घटनाक्रमले मेरो प्रेम कमजोर बनेको थियो। मलाई मेरो मनमा रहेको यति धेरै कुरा जित्नु थियो। त्यसपछि मेरो दिमागमा एउटा कुरा आयो,
मैले लक्ष्मीसँग सम्पर्क गरेर भेटेँ। मेरो जीवनमा भएको सबै कुराको सुरुवात लक्ष्मीसँगको भेटबाट नै भएको हो। प्रतीक अपराधी हो भने उसले सजाय पाउनै पर्छ, तर ऊ अपराधी होइन भने म उसलाई प्रेम गर्छु, उसले पनि मलाई प्रेम गर्छ। बिहे गर्न केही सोच्नै पर्दैन। लक्ष्मीसँग भेटेँ, उसलाई सबै कुरा भने। ऊ अझै पनि समाज, प्रतीक र आफ्नो परिवारबाट नै लुकेर बसेकी थिए। मैले मेरो कुरा भनिसकेपछि लक्ष्मीले मेरो अगाडि झरेको कपाल मिलाइदिँदै भनिन्, सुन्नुहोस् मनिषाजी, मैले तपाईँको परिस्थिति बुझेँ। तपाईँ ढुक्क हुनुहोस्। अब जे हुन्छ राम्रोको लागि हुन्छ। सबै कुरा मलाई छाडिदिनुहोस् अनि केही दिन प्रतीक्षा गर्नुहोस् अनि बल्ल निर्णय लिनुहोला बिहेको बारेमा। मलाई केही समय दिनुहोस्, म सब ठिक पारिदिन्छु। अझै मनमा कति प्रश्न थियो। लक्ष्मीले कसरी सब ठिक गर्छिन्? ऊ पनि त प्रतीककी प्रेमिका हुन् नि। मलाई त शङ्का अब लक्ष्मीप्रति पो लाग्न थाल्यो। कतै लक्ष्मीले यो सब हाम्रो सम्बन्ध तोड्न त गरेकी होइनन्? होइन होइन, पक्कै होइन। मलाई लक्ष्मीमाथि विश्वास छ न त विश्वास प्रतीकमाथि पनि त थियो नि। अब मलाई दुवैमाथि विश्वास हराइसकेको थियो। त्यो दिन म सन्तोषलाई पनि भेट्न गएँ। यो सहरमा मेरो नजिकको साथी अब ऊ नै थियो। सन्तोष त मेरो कलेजको साथी हो, बरु ऊप्रति मलाई धेरै विश्वास छ। सन्तोषले पनि केही समय हेरेर मात्र निर्णय लिनु भनेर भन्यो। तर घरमा मलाई बिहे गर्न धेरै नै दबाब आइरहेको थियो। हुन पनि त आमा बुबा दिनदिनै बुढो हुँदै जानु भएको छ। एउटी छोरी बाँकी छे, उसलाई पनि कुटुम्बको हातमा लगाइदिन पाए ढुक्क हुँदो हो। यही सोच्नु भएको होला। मैले बुबालाई फोन लगाएँ। हेलो, बुबा उताबाट बोल्नुभयो। हेलो बुबा, सन्चै हुनुहुन्छ? मैले बुबालाई सोधेँ। सन्चै छौँ छोरी हामी त, तँलाई कस्तो छ? म ठिक छु बुबा। अनि छोरी, धेरै भयो त घर पनि आउँदिनस्? बुबाले म घर नआएकोमा आपत्ति जनाउँदै हुनुहुन्थ्यो। हुन पनि हो, धेरै भइसकेको थियो म घर नगएको। बुबाको यो कुराले मेरो आँखाबाट आँसु झर्यो। यता यसरी घटनाक्रम बढिरहँदा धेरै भएको थियो उहाँहरूसँग भेट्न भएको। आफूलाई सम्हाल्दै भने, बुबा म आइहाल्छु नि, भोलि नै आउँछु। ए ल ल, लु आमा बोल्छे रे। बुबाले फोन आमालाई दिनुभयो। छोरी, आमाको आवाज सुनियो। हजुर आमा, दर्शन। अनि तँलाई हाम्रो याद आउँदैन छोरी? आमाले गुनासो पोख्दै हुनुहुन्थ्यो। त्यस्तो नभन्नु न, बरु म भोलि नै आउँछु। तर बुबालाई केटा आएर ठिक्क पारेर चाहिँ नराख्नु भन्नु है। फोन राखेपछि अलि मन हल्का भयो। जीवनमा आमा बुबासँग बोल्दा जस्तो खुसी अरू कुरामा लाग्दैन रहेछ। भोलि नै घर गएँ। आफ्नै हातले पकाएर खुवाउनु भयो आमाले। धेरै पछि मिठो गरी खाए जस्तो महसुस भयो। बुबाले मलाई हेर्दै भन्नुभयो, छोरीको जात कुनै दिन पराई घर जानै पर्छ। अब बिहे गर्न तैँले आफ्नै कोही हेरेकी भए भन्, नत्र मैले हेरेको केटासँग तेरो बिहे गरिदिनु पर्यो। अब चुप बसेर हुँदैन, बुबालाई केही त भन्नै पर्छ जस्तो लागेर भने, बुबा मैले एउटा केटा हेरेको छु, तर अहिले अलि समय भएको छैन, बस केही समय पर्खनु। मेरो यो घरप्रति पनि त कर्तव्य छ, त्यसलाई पुरा गरेर मात्र बिहे गर्न मन छ। उताबाट आमाले भन्नुभयो, ठिकै छ त, छोरीले हेरेकी छे भने उसले भनेपछि बिहे गर्दिम्ला नि, के हतार छ र? अरू जस्तो त छैन हाम्रो छोरी, पक्कै हामीलाई नसोधी सुटुक्क जान्न त। मलाई यो कुराले पो दिलमा छोयो। लगभग एकपटक त म प्रतीकसँग गइसकेको हुँ, तर त्यस्तै भएर पो कसैले थाहा पाएनन्। कति धेरै विश्वास छ आमा बुबाको म प्रति, तर म भने आमा बुबालाई नभनी कहाँ पुगिसकेकी थिएँ। आफैदेखि रिस उठ्यो, तर ठिकै छ, अब यस्तो गल्ती कहिले गर्ने छैन सोचेँ। यसरी 2 दिन घरमा बसेर फर्किएँ। एक दिन लक्ष्मीले कल गरेर एउटा ठाउँमा आउनु भने। मलाई एक्लै जान डर लाग्यो। मलाई कोही माथि विश्वास पनि थिएन। त्यसैले मैले सन्तोषलाई म पछि पछि आउनु भनेर भने। सन्तोषले जे कुरा पनि कति मजाले मानिदिन्छ।
घरिघरि त लाग्छ उसले मलाई खुब माया गर्छ। साथी हो, अलिअलि माया त भइहाल्छ नि, यही सोचे। लक्ष्मीले मलाई एकदमै एकान्त ठाउँमा बोलाएकी थिइन्। बजारबाट एकदमै टाढा पुगेपछि लक्ष्मीसँग भेटेँ। लक्ष्मीले प्रतीकलाई पनि यहीँ बोलाएकी रहेछिन्। पहिलो पटक प्रतीकको अगाडि आउन लागेकी रहेछिन्। नभन्दै प्रतीक आयो। मलाई देखेर मुस्कुरायो, तर लक्ष्मीलाई देखेर आत्तियो। लक्ष्मी, तिमी यहाँ कसरी? कहाँ थियौ तिमी यत्रो दिन? किन मलाई नभेटेकी? उसले प्रश्नको पहाड थुपार्यो। लक्ष्मीको आँखामा भने रिस मात्र थियो। लक्ष्मीले रिस पोख्दै भन्न थालिन्, तैँले ती सबलाई मारेर के पाइस् पापी? कुन खुसी मिल्छ यसरी केटी मान्छेलाई एकान्तमा लगेर मार्दा? प्रतीकले मलाई केही समय पर जान भन्यो, तर मलाई सबै कुरा जान्न मन थियो उनीहरू बीचको पनि। अलि पर गएर बसे जस्तो गरिरहेँ। उनीहरू एकअर्कासँग कुरा गर्दा एकदमै ठुलो ठुलो आवाजमा कराइरहेका थिए। सबै मैले सुनिरहेको थिएँ। यतिकैमा लक्ष्मी रुन थाली। म उसलाई फकाउन नजिकै गएँ। प्रतीक पनि पुरै रिसमा आइसकेको थियो। उसले रिसमा आफ्नो होस नै गुमाए जसरी बोल्दै थियो। त्यसपछि हेर्दा हेर्दै उनीहरू झगडा गर्न सुरु गर्न थाले। प्रतीकले भन्दै थियो, तैँले मलाई छाडेर गइस्, तर लक्ष्मी भन्दै थिए, तैँले मलाई मार्न खोजिस्। एकछिनमा त्यहाँ प्रतीकको रिस दोब्बर भयो। उसले लक्ष्मीलाई कपालमा समातेर घिसार्दै कुट्न थाल्यो। ऊ बल्ल आफ्नो सत्य कुरा भन्न थाल्यो। मैले तँलाई मारेर फालेको थिएँ, त कसरी बाँचिस्? तर अब बाँच्दिनस् त आज मर्छेस्। उसको यस्तो बोली सुनेपछि मेरो मुटु काप्न थाल्यो। पहिला लक्ष्मीलाई बचाउन म प्रतीकलाई समाउन पुगेँ। उसले मलाई हेर्यो अनि भन्यो, अब तँ पनि बाँच्दिनस् आज। उसको आवाज एकदमै डरलाग्दो भएको थियो। लाग्दै थियो कुनै दानवले हामी दुवैलाई आक्रमण गरेको थियो। अब त म पक्का मर्छु जस्तो भयो। त्यहाँबाट भाग्ने कोसिस गरेँ, तर उसले हामी दुवैलाई कपालमा समातेर घिसार्न थाल्यो। अब बाँच्ने कुनै आधार देख्न छाडे। उसले दुवैलाई पिटेर उठ्न नसक्ने बनाइसकेको थियो। मैले सन्तोषलाई पर नै बस्नु, केही परे फोन गर्छु भनेको थिएँ। मलाई फोन गर्ने आँट पनि आएन यतिखेरसम्म। आज पक्का मर्छु जस्तो लागेको थियो। उसले एक लात हानेपछि लक्ष्मी बेहोस भई। लक्ष्मीलाई उठाउन जान कोसिस गरेँ, तर प्रतीकको प्रहार म माथि पनि पर्यो। म पनि बेहोस जस्तो भएँ। म सबै सुन्न देख्न सक्थेँ, तर आफू हलचल गर्न नसक्ने भएको थिएँ। यसरी मान्छे दानव बन्न केही समय लाग्दो रहेनछ। विश्वास कोही माथि गर्न नहुने रहेछ। एउटा गलत व्यक्तिको हातमा परेर म कालको मुखमा आइपुगेँ। काश म पहिलो दिन अफिसमा समयमा नै निस्किएको भए यहाँसम्म आइपुग्नु पर्दैन थियो होला जस्तो लाग्दै थियो। एउटा घटनाले अर्को र अर्को घटनाले अर्को घटना घटाउँदै गयो। जीवनमा अन्तिम पल्ट आमा बुबालाई सम्झिएँ, उहाँको माया सम्झिएँ। जीवनको अन्त्यमा सबै कुरा झलझल्ती आउँदै गरेको अनुभव गरेँ। बेहोस जस्तो भएर पनि अलिअलि होस थियो मेरो। मलाई एउटा कुरा थाहा थियो, एकपटक सन्तोषलाई कल लगाए भने ऊ नजिकै छ, आउँछ र हामीलाई बचाउँछ भनेर। त्यसैले मोबाइल झिकेर सन्तोषलाई कल लगाउँदै थिएँ। तर फोन समातेको देख्न साथ प्रतीकले मलाई खाउला जसरी हेरेर मोबाइल झट्टी हानिदियो। मोबाइल कहाँ पुग्यो देखिन, तर मैले उसलाई मजाले धक्का दिएँ र ऊ पछारियो। उठेर अझै रिसले मतिरै आउँदै थियो। उता हेरेँ, लक्ष्मी उठ्न नसक्ने भएर लडेकी थिए। म पनि उठ्न नसक्ने जस्तै भएको थिएँ। अब केही उपाय लगाउनु थियो। प्रतीक भने अब हामी दुवैलाई मारेर फालिदिने सुरमा देखिन्थ्यो। ऊ हामीलाई ज्यान जाने गरी प्रहार गर्न केही हतियार खोज्दै गरे जस्तो देखिन्थ्यो। ऊ यताउता गर्दै थियो। उसले कतैबाट चक्कु लिएर आयो र मलाई चक्कुले पेटमा हान्यो। अब चाहिँ म मरे जस्तो लाग्यो। त्यो समयमा म कुनै पनि हालतमा बाँचेर घर फर्कन्छु जस्तो लागेन। मेरो पेटबाट रगत बग्न थाल्यो। म बेहोस जस्तो भएँ।
अघिसम्म लक्ष्मी लडिरहेकी देखेको थिएँ, तर एक्कासी उनी प्रतीकको पछाडि नै देखेँ। परेपछि मान्छे आफै उठ्न सक्ने हुँदो रहेछ, जादु हुँदो रहेछ। सुन्न त सुनेको थिएँ सत्यको जित हुन्छ, तर आजसम्म विश्वास थिएन मलाई प्रतीकले चक्कुले फेरि हाने जस्तै लागेको थियो। लक्ष्मीले ठुलो स्वरमा प्रतीक भनेर कराएको आवाज आयो। प्रतीक पछाडि फर्कने लागेको थियो। लक्ष्मीको हातमा भएको ठुलो ढुङ्गा प्रतीकको टाउकोमा बजारियो। टाउकोमा ढुङ्गा बजारिएको चोटले प्रतीक त्यहीँ ढल्यो। प्रतीकको हातको चक्कु भुइँमा झर्यो। लक्ष्मीले त्यो चक्कु समातेर प्रतीकलाई हान्न थालिन्। म बेहोस जस्तै भए पनि एउटा देवीले मलाई बचाएको देखिरहेको थिएँ। लक्ष्मीको त्यो साहस देखेर मलाई भगवानमा विश्वास भयो। कुनै देवीले दानवको वध गरेको प्रत्यक्ष देख्न पाएको जस्तो लाग्यो। लक्ष्मी लगातार चक्कुले प्रहार मात्र गरिरहेकी थिइन्। केही समयमा प्रतीक हलचल पनि गर्न नसक्ने भयो। अनि लक्ष्मी शान्त भएर मेरो नजिक आएर उसले मेरो चोट हेर्न थालिन्। मेरो चोट ठुलो थिएन, अलिअलि रगत आइरहेको थियो। लक्ष्मीले घाउमा कपडा बाँधेर मलाई उठाइन्। त्यहाँ भएको हरेक घटना मलाई सपना जस्तै लागिरहेको थियो। मैले एउटा मान्छे दानवमा परिणत भएको देखेँ। मैले एउटा नारी देवीमा परिणत भएको पनि देखेको थिएँ। मृत्युलाई झुक्काएर फर्किए जस्तो लागिरह्यो। मेरो शरीरको चोट केही समयमा नै निको भयो, तर मनको चोट निको हुन धेरै समय लाग्यो। बारम्बार प्रतीकका याद, अझ त्यो दिनको याद आइरह्यो। अझै पनि त्यो दिन सम्झदा यो शरीर काँप्छ। मलाई मात्र थाहा छ म कुन परिस्थितिबाट फर्किएर आएकी थिएँ। पछि समाचार आयो प्रतीकले सबै हत्या गरेको पुष्टि भयो भनेर, तर उसले सजाय पाउनु परेन। उसले त मुक्ति पाएको थियो, यो जीवनबाट मुक्ति पाएको थियो। लक्ष्मी सामान्य जीवनमा फर्किएकी थिए। मलाई आफ्नो नयाँ व्यवसाय सुरु गरेको कुरा फोन गरेर सुनाएकी थिए उसले। उसको कुरामा म खुसी थिएँ, तर मलाई भने सामान्य जीवनमा फर्किन महिनौ लाग्यो। मलाई हरेक कुराले प्रतीकको त्यो दानव अनुहारलाई सम्झन बाध्य बनाउँथ्यो। तर मलाई घरमा धेरै माया दिनुभयो। आमा बुबाको प्यारो काखमा लुटपुटिन पाएर अनि सन्तोषले मलाई धेरै साथ र हौसला दिएपछि केही महिनामा म सामान्य अवस्थामा आएँ। केही समयपछि मेरो मन्जुरीमा सन्तोष मेरो हात माग्न आयो। घरबाट धुमधामले बिहे गरिदिनु भयो। सन्तोषको घरमा पनि सबैले माया दिनुहुन्छ। म अहिले काम गर्छु, आफ्नो घर हेर्छु, माइतीमा पनि हेर्छु। तर ती दिन सम्झिँदा कस्तो मन अझै पनि अमिलो भएर आउँछ। सबै व्यक्तिको जीवनमा यस्तो दिन आउँदो रहेछ। कोही दाग बनेर जीवनमा बसिरहँदो रहेछ। कसैले कहीँ प्रतीक भनेर बोलाउँदा पनि डर लाग्ने किसिमको भएकी थिए। आज सबै सम्झिँदा हाँसो लाग्छ। जीवनमा एउटा नराम्रो घटना घट्दैमा जीवन सकिँदैन, फेरि उठाउन सकिन्छ, अघि बढ्न सकिन्छ भन्ने कुरा ढिला भए पनि बुझेँ मैले। र यही कुरा तपाईँ पनि बुझ्नुहोस्।